can find a virtuous woman? कसले गुणवती स्त्री पाउन सक्छ र? Praise the Lord. परमेश्वरलाई प्रशंसा होस्। Let's turn our Bibles to the book of Proverbs chapter 31 हामी हाम्रो बाइबल पल्टाउँ हितोपदेश 31 अध्यायमा and read verse 16. 31 को 16 पद पढिदिनुहोस्। She considereth a field and buyeth it, with the fruit of her hands she planteth a vineyard. उसले जमिनको विषयमा सोच्छे र त्यो किन्छे, आफ्ना हातको कमाइले उसले दाखबारी लगाउँछे। This verse proceeds with the first word as she. अनि यो वाक्य चाहिँ उनी भनेर सुरु हुन्छ। Who is this she mentioned here? यहाँ उल्लेख गरिएको उनी भन्नाले को हो? The answer is in verse 10. त्यसको उत्तर 10 पदमा छ। Who can find a virtuous woman, for her price is far above rubies? गुणवती स्त्री कसले पाउन सक्छ र किनकि उसको मूल्य त लालमणिहरू भन्दा पनि धेरै बढी हुन्छ। Who can find a virtuous woman? कसले गुणवती स्त्री पाउन सक्छ र? Generally, the church of God is compared to a woman. साधारणतया परमेश्वरको मण्डलीलाई एउटा स्त्रीसँग तुलना गरिएको हुन्छ। King Solomon in all his wisdom, he says, who can find a virtuous woman? राजा सुलेमानले आफ्नो एकदमै बुद्धि लगाएर उहाँले यो भन्दछ कि कसले एउटा सद्गुणी स्त्री भेट्टाउन सक्छ र? The word is filled with women right from Eve. अनि संसारमा चाहिँ सुरुवाती अवस्थादेखि हव्वादेखि नै त्यहाँ स्त्रीहरू छन्। Yes. But he never talks about all the women. तर उहाँले सबै स्त्रीहरूको विषयमा बताउनुहुन्न। He talks about that woman who is very virtuous. उहाँले ती स्त्रीको बारेमा मात्र यहाँ कुरा उठाउनु भएको छ जो चाहिँ एकदमै गुणवती छ। If I use the word 100 times virtuous, it will still be a mystery for you. You cannot understand the meaning. यदि मैले यो गुणवती अथवा सद्गुणी भनिराखेँ भने पनि 100 पटक यो शब्द भने तापनि तपाईले यसको अर्थ बुझ्न सक्नुहुन्न। So I had to make you understand what does virtue mean. त्यसैकारण मैले तपाईहरुलाई यो सद्गुण भन्नाले के हो त्यो बुझाउनु जरुरी छ। The word virtue means in English, अनि सद्गुण भन्ने शब्दको अर्थ यस्तो हुन्छ, the moral excellence एउटा नैतिक सर्वश्रेष्ठता, in personal principles, एउटा व्यक्तिगत उसको सिद्धान्तमा, which is admirable for its unique qualities in a person. अनि जो चाहिँ एकदमै प्रशंसनीय हुन्छ र त्यो व्यक्तिमा चाहिँ एउटा अद्वितीय स्वभावहरू हुन्छन्। And that is held in that woman constantly, अनि त्यो चाहिँ त्यो स्त्रीमा निरन्तर रहिरहन्छ as an inherent nature. त्यो चाहिँ ऊ भित्रै जन्मदै लिएर आएको स्वभावको रूपमा। Virtue stands for your beautiful, excellent, moral qualities. अनि सद्गुण भन्नाले चाहिँ एउटा सुन्दर एकदमै सर्वश्रेष्ठ नैतिक स्वभावहरू हो भनेर बुझ्न सकिन्छ। That comes to you as a natural inherent. त्यो चाहिँ तपाईले प्राकृतिक रूपमा नै तपाईले त्यसलाई हासिल गर्नुहुन्छ। Why you use the word natural inherent? त्यो प्राकृतिक रूपमै आउने भनेर हामी किन यो शब्द प्रयोग गर्छौं? Many people try to act and imitate like others. धेरै मानिसहरू चाहिँ अरूहरूले गरे झैं जस्तै देखाउन खोज्छन्, नक्कल गर्न खोज्छन्। But that will never be durable. तर त्यो चाहिँ स्थायी हुँदैन। Yes, some people they will be very dramatic. कोही मानिसहरूले नाटक जस्तै गर्छन्। According to the situation, like a chameleon, they'll change their color and their quality and the character. अवस्था अनुसार उनीहरूले छेपारोले चाहिँ आफ्नो रङहरू बदल्ने गर्छन्। Have you seen the chameleon, a small creature? तपाईले सानो त्यो छेपारो देख्नु भएको छ? It has a natural ability of changing its color according to the color of the tree, so that it cannot be spotted by people. त्योसँग चाहिँ रुखको जस्तो रङ छ त्यही अनुसार आफ्नो शरीरको रङ बदल्ने क्षमता हुन्छ ताकि अरू मानिसहरूले त्यसलाई भेट्टाउन नसकोस्। I hated this chameleon and it was a playing toy for me in my childhood. अनि त्यो छेपारोलाई चाहिँ म घृणा गर्दछु, त्यो मेरो सानो समयमा चाहिँ एउटा खेल्ने खेलौना जस्तै थियो। Yes, we used to catch it and tie a cloth around its neck and we'll fire. अनि हामीले त्यसलाई पक्रने गर्थ्यौं, घाँटीमा कपडाले बाँधिदिएर त्यसलाई आगो लगाइदिने गर्थ्यौं। Yes, childish game. एकदम बाल्यकालको खेल। So from the chameleon, one thing I understood. त्यसकारण तर त्यो छेपारोबाट मैले एउटा कुरा बुझेको छु। The tree is dark green in color. यदि रुख चाहिँ एकदमै हरियो रङको छ भने he also changes color as dark green. त्यसले आफ्नो रङलाई पनि एकदमै गाढा हरियो रङमा बदलिदिन्छ। If the bark of the tree is dark brown, यदि रुखको बाहिरी भाग चाहिँ खैरो खालको छ भने chameleon also can change its color as dark brown. त्यो छेपारोले आफ्नो रङलाई खैरो जस्तै बदल्न सक्छ। So that when it climbs a tree, it may not be spotted by the people. ताकि उसले रुख चढ्दाखेरि मानिसहरूले उसलाई देख्न नसकोस्। Yes, so the color keeps always changing. उसको रङ सधैँ बदलिरहन्छ। That is not the beautiful quality. त्यो चाहिँ सुन्दर स्वभाव होइन। Yes, we must have our personal principles. हाम्रो आफ्नै व्यक्तिगत सिद्धान्त हुनु पर्दछ। Even psychology says
अनि मनोवैज्ञानिकहरूले पनि भन्ने गर्दछन् Always learn to be yourself. सधैँ आफू जस्तो हो त्यस्तै बन्न सिक्नुहोस्। Yes, that doesn't mean you should develop evil characteristics. That I don't mean. I don't encourage. यसको अर्थ चाहिँ तपाईमा एकदमै नकारात्मक स्वभावहरू तपाईले बनाउनु पर्छ भन्न खोजेको होइन। If I am a man of short temper, यदि म एकदमै रिस उठ्ने मानिस हुँ भने I don't say I should continue in that. That is an evil character. अनि म चाहिँ त्यसैमा लागिरहनु पर्छ भन्न खोजेको होइन, त्यो चाहिँ नराम्रो स्वभाव हो। That never makes me virtuous. त्यसले मलाई चाहिँ सद्गुणी बनाउँदैन। Virtue, the word virtue is based on moral excellent qualities. अनि सद्गुण भन्नाले चाहिँ एउटा नैतिक अनि सर्वश्रेष्ठ चरित्रहरू भनेर बुझिन्छ। And that must come to us naturally. त्यो चाहिँ हामीमा प्राकृतिक रूपले नै आउनु पर्दछ। Yes, we must never try to imitate other people. हामीले अरू मानिसहरूको नक्कल गर्ने प्रयास गर्नु हुँदैन। Because we cannot have it constantly in our character. किनकि हामीले त्यसलाई स्थायी रूपमा हाम्रो स्वभावमा लिन सक्दैनौँ। Similarly, त्यस्तै तरिकाले if God has given you naturally an excellent character, don't change it. यदि परमेश्वरले तपाईलाई प्राकृतिक रूपमै तपाईको स्वभावमा सर्वश्रेष्ठ स्वभावहरू दिनुभएको छ भने त्यसलाई नबदल्नुहोस्। You must always try to keep it constantly in your life, that you might become a blessing for many other people. तपाईले सधैँ त्यो स्वभावलाई आफ्नो जीवनमा निरन्तर रूपमा राखिरहनुहोस् ताकि तपाईँ अरू धेरैहरूको निम्ति पनि आशिषको स्रोत बन्न सकुन्। Solomon says, who can find such a virtuous woman? सोलोमनले भन्दछन् त्यस्तो सद्गुणी स्त्री कसले भेट्टाउन सक्छ? Her price is far above rubies. उसको मूल्य लाल मणिहरू भन्दा पनि धेरै छ। In 13-14 he says, who can find a prudent wife? अनि 13 र 14 पदमा उनले भन्दछ एउटा बुद्धिमानी पत्नी कसले पाउन सक्छ? 19:14 House and riches are the inheritance of fathers, and a prudent wife is from the Lord. 19:14 पद घर र धन पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाटकी हो। So wives are supposed to be virtuous and wives are supposed to be prudent. अनि त्यसैकारण पत्नीहरू चाहिँ सद्गुणी पनि हुनु पर्दछ र एकदमै बुद्धिमान पनि हुनु पर्दछ। A wise woman builds her house, Bible says. अनि बाइबलले भन्दछ एउटा बुद्धिमती स्त्रीले आफ्नो घर बनाउँदछ। The early days, women are generally used to be called as housewives. पहिले पहिले चाहिँ स्त्रीहरूलाई चाहिँ गृहिणी भनेर भनिदथ्यो। But now times are changed. तर अहिले समय बदलिएको छ। Now people say they are homemakers. अहिले मानिसहरूले भन्ने गर्छन् उहाँहरू चाहिँ घरको निर्माताहरू। And the second one seems to be more appropriate based on Bible. र बाइबलमा आधारित भएर हेर्ने हो भने दोस्रो जुन शीर्षक छ त्यो चाहिँ अलि बढी सान्दर्भिक देखिन्छ। You and I, we can make 100 houses. तपाईँ र मैले 100 घरहरू बनाउन सक्छौँ। But make homes, we need to be virtuous or prudent. तर त्यो भवन बनाउनको लागि चाहिँ हामीलाई एकदमै सद्गुणी र बुद्धिवन्त स्त्री चाहिँदछ। Therefore, the founder of our mission, Pastor Paul, who called the house of God where the servants of God used to live as faith home. त्यसैकारण हाम्रो यसको संस्थापक पास्टर पावलले चाहिँ जहाँ परमेश्वरको सेवकहरू बस्ने घरलाई चाहिँ उहाँले फेथ होम भनेर नाउँ दिनुभयो। The original meaning is to call the house of God as a faith home is, अनि परमेश्वरको भवनलाई फेथ होम भनेर भन्नुको अर्थ चाहिँ यो थियो कि yes, the inhabitants in their house, Yes. those who dwell in their house, they live by faith in God. त्यस घरमा बास गर्ने मानिसहरू चाहिँ परमेश्वरको विश्वासद्वारा जिउने छन्। The American dollars read, in God we trust. जुन अमेरिकन डलरमा चाहिँ यस्तो लेखेको हुन्छ परमेश्वरमा हामी भरोसा राख्छौँ। Those who live in the faith home, they say, in God is our faith. अनि फेथ होममा बस्नेहरूले पनि उहाँहरूले भन्नुहुन्छ परमेश्वरमा नै हाम्रो विश्वास छ। We are called as one home by faith. र विश्वासद्वारा हामीलाई एउटै घर भनेर बोलाइदछ। In our faith homes, हाम्रो फेथ होमहरूमा a virtuous woman, she builds her home. एउटा सद्गुणी स्त्रीले उसको भवन बनाउँछ। She is not a housemaker, she is a homemaker. ऊ चाहिँ घरको निर्माता होइन तर ऊ एउटा भवन बनाउने मानिस हो। About the virtuous woman, Bible says, she considers a field and she buys it. अनि सद्गुणी स्त्रीको विषयमा बाइबलले भन्दछ उसले जमिनको विषयमा सोध्छे र त्यो किन्छे। Yes. What does field speak of here? यहाँ यो जमिन भन्नाले के हो? When we turn to the book of Matthew, the Gospel, chapter 13, verse 44, जब हामी मत्तीको सुसमाचार 13 को 44 पदमा हेर्दछौँ there Jesus said, त्यहाँ यीशुले भन्नुभयो Matthew 13:44, मत्ती 13 को 44 फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो जसलाई एउटा मानिसले भेटाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ। Again the kingdom of heaven is like unto treasure hid in a field, the which when a man hath found, he hideth, and for joy thereof goeth and selleth all that he hath, and buyeth that field. the kingdom of God is like a treasure hid in a field, अनि परमेश्वरको राज्य भनेको एउटा जमिनमा लुकाएको सम्पत्ति जस्तै हो। which a man, when he found,
जुन मानिसले जब भेट्टायो he went to buy that field. उसले त्यो जमिन किन्न गयो। A man went to buy that field. अनि एउटा मानिस चाहिँ त्यो जमिन किन्न गयो। Why did he go to buy that field? उस त्यो जमिन किन्न किन गयो त? Tell me. भन्नुहोस्। Because of the treasure that he had in it. Very good, thank you. उसले त्यहाँ त्यो लुकाइराखेको सम्पत्ति भएको कारणले गर्दा So a field becomes valuable only when treasure is there in it. एउटा जमिन त्यतिखेर मात्र मूल्यवान हुन्छ जति बेला त्यहाँ त्यसको सम्पत्ति हुन्छ। So what is the treasure in the field and what is the field and what is the treasure? अब यहाँ त्यो जमिन र त्यो जमिनमा भएको त्यो लुकाएको धन भन्नाले के हो? Spiritually we can take it this way. हामीले यसलाई आत्मिक रूपले यसरी बुझ्न सक्छौं। If field is the church, यदि त्यो जमिन चाहिँ मण्डली हो भने treasure is Jesus. धन चाहिँ येशू हो। So house can be made by anybody. त्यसकारण जोसुकैले घर बनाउन सक्छन्। But the occupant of that house is identified. The house is identified by the occupant of the house. तर त्यो घर चाहिँ त्यस घरमा बस्ने मानिसहरूद्वारा मात्र पहिचान गरिदछ। Anybody can build a church. जोसुकैले मण्डली बनाउन Your सक्छन्। family can also be a church. तपाईको परिवार पनि एउटा मण्डली बन्न सक्छ। But the church will have no value तर त्यो मण्डलीको मूल्य नै हुने छैन if Jesus is seen in the church as the biggest treasure. यदि त्यस मण्डलीमा चाहिँ येशू एउटा ठूलो धनको रूपमा देखा पर्नु भएन भने। The faithom also, फेतम पनि same principle. त्यही सिद्धान्त। What must be seen in this field? तर यस जमिनमा चाहिँ के देखिनु पर्दछ The त? treasure for you in the church is only Jesus and nothing else. And none तपाईको else. निम्ति मण्डलीमा भएको धन भन्नाले केवल येशू मात्र हुनुहुन्छ, अरु केही थोक होइन। Jesus said, where your treasure is, there is your heart. येशूले भन्नुभएको छ जहाँ तिम्रो धन हुन्छ तिम्रो मन पनि त्यही हुन्छ। So what you accept as your treasure, your heart will always crave for it. त्यसकारण जे जतिलाई तपाईले धनको रूपमा लिनुभएको छ त्यसको लोभ सधैँ नै तपाईको हृदयले गरिरहेको हुन्छ। Therefore, this morning the Holy Spirit wants to make the church understand, all the workers, the believers understand that in the church, which is supposed to be a field, Jesus must be your treasure. त्यसैकारण आज बिहान पवित्र आत्माले सबै विश्वासी सेवकहरूलाई यो बुझाउन चाहनुहुन्छ कि यदि मण्डली त्यो जमिन हो भने त्यो भित्र भएको धन चाहिँ येशू हुनुहुन्छ। His life, उहाँको जीवन, His wisdom, उहाँको बुद्धि, His character, उहाँको चरित्र, His power, उहाँको शक्ति, His teachings. उहाँको शिक्षा, This must be your treasure. यी कुराहरू तपाईको धन हुनु पर्दछ। If you come to this church, यदि तपाईँ यस मण्डली आउनुहुन्छ when भने somebody from outside asks you why you are going to this particular church, र यदि बाहिरको कुनै मानिसले तपाईँ यही मण्डली किन जानुहुन्छ भनेर सोध्दा what will you say? तपाईले के भन्नुहुनेछ? I have found a treasure there. मैले त्यहाँ एउटा धन भेट्टाएको छु। What is a treasure? त्यो धन के हो? Don't say our pastor is very excellent. No. अनि I'm not the पास्टर treasure. एकदम राम्रो हुनुहुन्छ भनेर नभन्नुहोस्। Jesus is a treasure. तर येशू नै धन हुनुहुन्छ। Present Jesus and exalt his name. येशूलाई प्रस्तुत गर्नुहोस् र उहाँको नामलाई उच्च पार्नुहोस्। Then they will ask you, who is that Jesus? तब उहाँहरूले सोध्नेछन् त्यो येशू को हुनुहुन्छ? Tell them about Jesus. त्यसपछि उहाँहरूले येशूको विषयमा बताउनुहोस्। About his character. उहाँको चरित्रको About विषयमा, his purpose. उहाँको उद्देश्यको About his बारेमा, plans. उहाँको योजनाको How he बारेमा, lived a life free from sin. उहाँले कसरी एउटा पाप रहित जीवन How बिताउनु he भयो, loved the whole world. उहाँले कसरी सारा संसारलाई प्रेम How he गर्नुभयो, gave his life as a ransom to redeem the world. उहाँले कसरी संसारलाई उद्धार गर्नको निम्ति आफ्नो मूल्य About चुकाउनु all भयो, his beautiful characteristics. उहाँको सम्पूर्ण सुन्दर His स्वभावहरूको विषयमा, lowliness. His meekness. उहाँको नम्रता, His holiness. उहाँको पवित्रता, His redemptive methods and plans. अनि उहाँको उद्धार गर्ने त्यस योजनाहरू। Speak to the people all about Jesus and you will attract them to Jesus. अनि मानिसहरूलाई येशूको बारेमा यी कुराहरू बताउनुहोस् र उहाँहरूलाई आकर्षित गर्नुहोस्। We are none if Christ is not on our back. यदि हाम्रो पछाडि येशू हुनुहुन्न भने त हामी केही पनि होइनौँ। Yes. If Christ is on my back, though I am an ass, you will respect me. तर यदि येशू मेरो पछाडि हुनुहुन्छ भने म गधै भए पनि तपाईले मलाई आदर गर्नुहुनेछ। When Christ was going towards Jerusalem, जब riding on an ass, येशू ख्रीष्ट यरुशलेममा त्यस गधामाथि चढेर जाँदै हुनुहुन्थ्यो people paved carpets not for Christ but for the ass. अनि मानिसहरूले त्यहाँ कार्पेटहरू बिछाए, त्यो चाहिँ येशू ख्रीष्टको लागि नभएर त्यस गधाको लागि थियो। Christ was sitting on the ass. अनि ख्रीष्ट चाहिँ गधामाथि चढ्नु भएको But थियो, who walked on the carpet? तर त्यस कार्पेटमा चाहिँ को हिँड्यो? Our respect is त्यसकारण हाम्रो सम्मान भनेको not because I am doing God's ministry. तर मैले परमेश्वरको सेवाकै गरेको कारणले, I am teaching about Jesus, मैले येशूको विषयमा सिकाएको कारणले about his character, र उहाँको चरित्रहरूको विषयमा, about his righteousness, उहाँको धार्मिकताको बारेमा, about his holiness, उहाँको पवित्रताको about his बारेमा, lowliness, उहाँको नम्रताको बारेमा, about his humility, उहाँको दीनताको about बारेमा, his obedience, उहाँको आज्ञाकारिताको about बारेमा, his sacrifice. उहाँको बलिदानको बारेमा। Therefore, I am great. त्यसै कारण म महान छु। You also can become great in the church. तपाईँ पनि मण्डलीमा महान बन्न सक्नुहुन्छ। Not because you are the first believer.
believer. तपाईँ पहिलो विश्वासी भएको कारणले होइन, You can even be the last believer. तपाईँ एकदम अन्तिम विश्वासी भए You can तापनि, be an illiterate believer. तपाईँ अशिक्षित विश्वासी भए You may पनि, be the poorest of poor believer. तपाईँ एकदमै गरिब विश्वासी भए पनि, As long as you lift up Jesus, तपाईँले यीशुलाई उच्च पारुन्जेलसम्म you'll become an ass for Jesus. तपाईँ यीशुको निम्ति गधा बन्नुहुनेछ। People love you, people respect you, people pray for you. मानिसले तपाईँलाई प्रेम गर्नेछन्, तपाईँको सम्मान गर्नेछन्, तपाईँको निम्ति प्रार्थना गरिदिनेछन्। Giving all the exaltations to Christ, shall we all gratefully from the bottom of our heart praise God for once? यीशु ख्रीष्टलाई आफ्नो हृदयदेखि नै उहाँलाई उच्च पार्दै हामी भित्री अन्तस्करणदेखि नै एकचोटि हामी उहाँलाई प्रशंसा चढाउँ। In 1 Timothy 3:15, पहिलो तिमोथी 3:15 तर म ढिलो भए भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खामो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। But if I tarry long, that thou mayest know how thou oughtest to behave thyself in the house of God, which is the church of the living God, the pillar and ground of the truth. we read about the field, the church. हामी त्यहाँ एउटा जमिन मण्डलीको विषयमा पढ्दछौँ। Right. The church is said to be the pillar and the ground of truth. अनि मण्डलीलाई चाहिँ सत्यताको खाँबो र जमिन भनेर भनिएको छ। Right. And we are said to be God's husbandry. र हामीलाई चाहिँ परमेश्वरको बारी भनेर भनिएको छ। Right. In Corinthians for it, we are said to be God's husbandry. कोरिन्थीमा भनिएको छ हामी परमेश्वरको खेतबारी हौँ। We become the field of Christ, or the church becomes the field of Christ. र हामी अथवा मण्डली चाहिँ ख्रीष्टको त्यो जमिन बन्दछ। And the church stands for only the truth. र मण्डली चाहिँ केवल यसले सत्यतालाई मात्र देखाउँदछ। Some of you before coming to the church were Hindus. तपाईहरू कोही कोही मण्डली आउनुभन्दा पहिला हिन्दू हुनुहुन्थ्यो। Some of you were from other denominations. तपाईहरू कोही कोही अरू झुण्डबाट Some of हुनुहुन्थ्यो। you must have been from other religions. तपाईहरू मध्ये अरू कुनै धर्मबाट पनि But हुनुहुन्थ्यो। what made you to come to this church? तर तपाईलाई यस मण्डलीमा के कुराले ल्यायो? Is it the building? के यो घरले हो? Because when you came, the building was not there. किनकि तपाईँ आउनुहुँदा यो घर पनि थिएन। When you were saved, the Bible was there. तपाईले उद्धार पाउनुहुँदा त्यहाँ बाइबल थियो। Even today, Bible is there. आज पनि त्यहाँ बाइबल छ। Bible is the book of truth. बाइबल चाहिँ सत्यताको पुस्तक हो। So the truth was there then. Truth is there now also. अनि सत्यता त्यति बेला पनि थियो र यो सत्यता अहिले पनि छ। God used some as to bring the truth to you. अनि परमेश्वरले चाहिँ तपाईलाई सत्यतामा ल्याउनको निम्ति केही गधाहरूलाई प्रयोग गर्नुभयो। The truth is the treasure. त्यसकारण त्यो सत्यता नै साँचो धन हो। Yes. Therefore, Jesus says, I am the way, the life, and the truth. त्यसैकारण येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। Because of the sake of the truth, you have accepted this church. यही सत्यताको खातिर नै तपाईहरूले यस मण्डलीलाई स्वीकार गर्नुभयो। Therefore, Apostle Paul writes to Timothy saying, Church of God is said to be the pillar and ground of truth. 1 Timothy 3:15. त्यसैकारण पहिलो कोरिन्थी 3:15 पावलले लेख्नुहुन्छ कि मण्डली भन्नु नै सत्यताको खाँबो र त्यस भुइँ अथवा जमिन हो। Now, that man who saw the treasure in the field, अब जुन मानिसले त्यो जमिनमा त्यो धन देख्यो, he never went to that field to take away the treasure. ऊ चाहिँ त्यस धन निकाल्नको निम्ति त्यो जमिनमा गएन। Treasure in a field, and he never took the treasure from the field, but he bought the field. मत्ती 13:44 मा हामी देख्दछौँ एउटा मानिसले त्यस जमिनमा धनलाई देख्यो, उसले त्यो धन जमिनबाट निकालेन, बरु त्यस जमिन उसले किन्यो। That means, त्यसको if अर्थ you want to know the truth, यदि तपाईँ सत्यता थाहा पाउन चाहनुहुन्छ you भने must come to the church, you must buy the church. तपाईँ मण्डलीमा आउनुपर्छ अर्थात् मण्डलीलाई किन्नुपर्छ। You must buy this fellowship. तपाईले यस संगतिलाई किन्नुपर्छ। Many people, they don't have fellowship, they don't go to any church. धेरैजना मानिसहरूसँग संगति हुँदैन, उनीहरू कुनै मण्डली पनि जाँदैनन्। They say we live by faith, we have Christ in us, and we believe in Christ, and Christ the Lord, He is going to come, and we also will go to heaven. उहाँहरूले भन्नुहुन्छ हामी ख्रीष्टमा विश्वास गर्दैछौँ, येशू ख्रीष्ट छिटै आउँदै हुनुहुन्छ र हामी पनि स्वर्गमा उठाइ लगिनेछौँ। That is not biblical truth. त्यो बाइबलीय सत्यता होइन। The kingdom of God is like a field, a treasure hidden in the field. अनि परमेश्वरको राज्य भनेको एउटा जमिनमा लुकाइ राखिएको धन जस्तो हो। You mustn't simply take away the treasure and go out, तपाईले त्यतिकै त्यो धनलाई लिएर बाहिर जानुहुन्न, but you must buy the field. तर तपाईले त्यस जमिनै किन्नुपर्छ। You must buy the field. तपाईले जमिन किन्नुपर्छ। Christ is the treasure. अनि ख्रीष्ट धन हुनु भए तापनि Yes. Unless you buy the field, तपाईले त्यो जमिन नकिन्नुन्जेलसम्म you cannot have the treasure. तपाईले त्यो धन पाउन सक्नुहुन्न। One example you find in the book of Ruth. हामी रुथको पुस्तकमा एउटा उदाहरण भेटाउन सक्छौं। In chapter 4, verse 8, 4:8 पदमा we read about Boaz हामी त्यहाँ बोअजको विषयमा पढ्दछौं। giving a choice to one of the kinsmen of Naomi. उसले चाहिँ नाओमीको एउटा नातेदारलाई एउटा रोजाइको निम्ति दिएको थियो। We know Ruth was a Moabite woman.
हामीलाई थाहा थियो रुथ चाहिँ एउटा मोआबी स्त्री थियो। When her husband died, जब उसको श्रीमानको मृत्यु भयो she came to the land of Bethlehem in Judah ऊ चाहिँ यहुदाको बेथलेम भन्ने ठाउँमा आयो along with her mother-in-law, उसको आफ्नो सासूसँग। right? So she told her mother-in-law, उनले आफ्नो सासूलाई भनिन् for our sustenance I'll go and glean in the field. अब हाम्रो खानको लागि चाहिँ म खेतमा गएर त्यो सिलाबाला खोज्ने छु। And fortunately, she went to the field of Boaz र भाग्यवश ऊ चाहिँ त्यस बोअजको खेतमा पुग्यो and started gleaning. र त्यहाँ चाहिँ सिलाबाला खोज्न थाल्यो। She continued to go there. ऊ त्यहाँ निरन्तर जान गइरह्यो। Right. It so happened, the story you know. त्यो कथा तपाईलाई थाहा नै छ। Boaz wanted to redeem her. अनि बोअजले चाहिँ उसलाई अब छुटकारा दिन खोज्यो। In the Old Testament, there was a law like that. अनि पुरानो नियममा यस्तो एउटा नियम थियो। Here, Boaz wanted to buy Ruth, तर यहाँ Marry Ruth. बोअजले चाहिँ रुथसँग विवाह गर्न खोज्यो but he could not do that. तर उसले त्यो गर्न सकेन। The first man alone can marry her. अनि पहिलो नजिकको नातेदारले मात्र उसलाई चाहिँ विवाह गर्न सक्थ्यो। So there was a kinsman who was so close to Ruth than Boaz. त्यहाँ एउटा यस्तो नातेदार थियो जो चाहिँ बोअज भन्दा पनि नजिकको नातेदार थियो। So Boaz gave the chance to him first. त्यसकारण बोअजले उसलाई पहिलो मौका दियो। He told him, उसलाई भन्यो Naomi has a field नाओमीको एउटा खेत छ and you are the nearest kinsman. र तिमी चाहिँ नजिकको नातेदार हौ। And if you want to buy the field यदि तिमी त्यो जमिन किन्न चाहन्छौ भने or redeem the field, अथवा त्यस जमिनलाई मोल तिरेर छुटाउन चाहन्छौ भने you must also redeem Ruth who is in the field. तिमीले त्यस जमिनमा भएको रुथलाई पनि मोल तिरेर छुटाउनु पर्दछ। So Ruth is a treasure. त्यसकारण रुथ चाहिँ धन हो। Field is a Naomi's family. जमिन चाहिँ नाओमीको परिवार। Because you are the nearest kinsman, ऊ चाहिँ नजिकको नातेदार भएको if कारणले you want to buy Naomi's field, यदि उसले नाओमीको जमिन किन्नु छ भने you must buy the treasure that is in the field. उसले त्यस जमिनमा भएको धनलाई पनि किन्नु पर्ने थियो। Who is that? त्यो को थियो? Ruth. रुथ। When that man came to nobody, he said, no, I cannot buy Ruth. I जब can buy the field, I don't know the Ruth. जब त्यो मानिसले यो थाहा पायो उसले भन्यो म त्यस जमिन त किन्न सक्छु तर रुथलाई छुटाउन सक्दिन। Then Boaz said, okay, all right, get away. त्यसपछि बोअजले भने ठिकै छ तिमी जाऊ। Boaz came to buy the field as well as Ruth. त्यसपछि बोअजले चाहिँ त्यस जमिन साथसाथै रुथलाई किन्नको निम्ति आयो। And then what happened? त्यहाँ के भयो? Boaz became the forefather of Jesus Christ. अनि बोअज चाहिँ येशू ख्रीष्टको पिता पुर्खा बन्ने हो। So when we go to redeem जब हामी मोल तिरेर छुटाउन जान्छौँ the treasure त्यस धनलाई and determined to buy the field, र त्यस जमिन किन्ने अठोट गर्छौँ yes, we become Jesus' generation. तब हामी येशूको पुस्ता बन्छौँ। So church is equally important as the truth is. त्यसकारण जति सत्यता महत्त्वपूर्ण छ मण्डली पनि त्यति नै We महत्त्वपूर्ण know छ। that you all came to the church only for the sake of the doctrine, only for the sake of the truth preached here. हामीलाई थाहा छ कि यहाँ यस मण्डलीमा प्रचार गरिने सत्यता र यहाँको सिद्धान्तको खातिर मात्र तपाईहरु यस मण्डली आउनु भएको छ। What is the truth? त्यो सत्यता के हो? Jesus is the truth. येशू नै सत्यता हो। The word of God is the truth. परमेश्वरको वचन नै सत्यता हो। Because he himself is the word. किनकि उहाँ स्वयं वचन हुनुहुन्छ। Apostle John says in chapter 1, in the beginning was the word was with God, word was God. अनि प्रेरित यूहन्नाले 1 अध्यायमा उहाँले भन्नुहुन्छ आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो र वचन नै परमेश्वर So हुनुहुन्थ्यो। when you read Bible, त्यसकारण जब तपाई बाइबल whether पढ्नुहुन्छ Old Testament or New Testament, चाहे पुरानो नियम अथवा नयाँ नियम, right from the book of Genesis till the book of Revelation, Jesus appears in every book. उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हरेक पुस्तकमै त्यहाँ येशू देखा पर्नु भएको छ। In Genesis 3rd chapter, God said, the seed of the woman will bruise Satan. उत्पत्ति 3 अध्यायमा यस्तो भनिएको छ कि त्यस स्त्रीको वंशले शैतानको शिरलाई कुच्याउने छ। Who is the seed of the woman? त्यस स्त्रीको वंश को हो? Jesus Christ. येशू ख्रीष्ट। So in Genesis, Jesus starts. त्यसकारण यही उत्पत्तिबाट येशूको सुरुवात भएको छ। And he is the lamb slain from the foundation of the world. र उहाँ जगको उत्पत्तिदेखि नै मारिनु भएको थुमा हो। So from the foundation of the world, Jesus is त्यसकारण revealed. संसारको उत्पत्तिदेखि नै त्यहाँ येशूको प्रकट भएको थियो। In the last book of Revelation also, Jesus is mentioned. र प्रकाश पुस्तक अन्तिम पुस्तकमा पनि येशूको बारेमा All प्रकट along, गरेको छ। all through the 66 books, everywhere you can find Jesus. यस 66 वटै पुस्तक भरि नै तपाईले येशू ख्रीष्टलाई भेटाउन सक्नुहुन्छ। So therefore, whether you call the Bible the word or the truth or Jesus, all the three are one and the same. अनि तपाईले चाहे बाइबललाई वचन भन्नुहोस्, सत्यता भन्नुहोस् अथवा येशू भन्नुहोस्, यी तीनवटै कुराहरू एउटै हुन्। Bible is the treasure of truth. बाइबल चाहिँ सत्यको धन हो। Yes, when you read Bible,
you can understand what is God's truth. That truth will make your life free. जब तपाईले बाइबल पढ्नुहुन्छ तपाईले सत्यता के हो बुझ्नुहुनेछ र त्यो सत्यताले तपाईलाई स्वतन्त्र गराउनेछ। Some people read Bible only for knowledge. कोही कोही मानिसहरू ज्ञान हासिल गर्नलाई मात्र बाइबल पढ्छन्। They know the history, they know the verses, उनीहरूलाई इतिहासहरू थाहा हुन्छ, उनीहरूलाई वचनहरू थाहा हुन्छ, but they don't have revelation. तर उनीहरूसँग प्रकाश हुँदैन। Yes, anybody can read Bible, anybody can have knowledge of Bible. जोसुकैले बाइबल पढ्न सक्छन्, बाइबलको ज्ञान लिन सक्छन्, That is not your greatness. तर त्यो तपाईको महानता होइन। Unless until you come to a place or you grow to that maturity that the Spirit of God reveals you the truth that is hidden in every verse, you are not growing in a spiritual life. अनि हरेक वचनमा लुकिएको रहस्यको परिपक्वतासम्म जबसम्म तपाईँ पुग्न सक्नुहुन्न, तपाईमा चाहिँ यो जुन सत्यतासम्म तपाईले हासिल गर्नुभएको हुन्न। John 14:6 says, यूहन्ना 14:6 भन्दछ, Jesus is the truth. येशू नै सत्यता हुनुहुन्छ। We must buy the field to have the treasure. त्यस धन पाउनको लागि हामीले त्यस जमिन किन्नु पर्दछ। This man went to buy the field only for the sake of the treasure. यो मानिस त्यही धनको लागि मात्र त्यस जमिन किन्नलाई गयो। Buying means किन्नु भन्नाले to buy anything you have to pay the price. कुनै पनि चीज किन्नलाई तपाईले मूल्य तिर्नुपर्ने हुन्छ। Yes, you must pay the price to own it. त्यसलाई हासिल गर्नलाई तपाईले मूल्य तिर्नुपर्छ। So what is the price that you pay to buy the treasure and the field? अब त्यस धन र त्यस जमिनलाई किन्नको लागि तिर्नुपर्ने मूल्य के हो त? Somebody tell me. Faith is the price that you pay. तपाईले तिर्नु भएको मूल्य भनेकै विश्वास हो। Right. So you believed. When you heard about Jesus, you believed. तपाईले येशूको बारेमा जब सुन्नुभयो तपाईले त्यतिखेर विश्वास When गर्नुभयो। you heard about this doctrine, you believed this is truth. तपाईले यो सिद्धान्त सुन्ने बित्तिकै यो सत्य हो भनेर विश्वास गर्नुभयो। Therefore, your title in the church is believers. त्यसै कारण बाइबलमा तपाईहरुलाई दिइने शीर्षक अथवा बोलाउने नाम भनेको विश्वासीहरू भनिन्छ। What believing means accepting the truth. विश्वास भन्नाले सत्यतालाई स्वीकार गर्नु। When you practice your belief, that becomes your faith. जब तपाईले आफूले जुन विश्वास गरेको कुरालाई अभ्यास गर्नुहुन्छ त्यसपछि त्यो चाहिँ विश्वास बन्दछ। When the moment you heard the truth of baptism, जुन क्षण तपाईले पानीको बप्तिस्माको सत्यतालाई सुन्नुभयो you accepted it तपाईले त्यसलाई स्वीकार गर्नुभयो because it is written in the Bible. किनभने त्यो बाइबलमा लेखिएको छ। In other words, you accepted the truth. अर्को अर्थमा भन्दा तपाईले सत्यतालाई स्वीकार गर्नुभयो। That is called only belief. त्यसलाई चाहिँ विश्वास भनेर भनिदछ। But for that belief to be your faith, विश्वास चाहिँ तपाईको विश्वासमा परिणत हुनको निम्ति belief means acceptance. अनि यकिन भन्नाले चाहिँ एउटा स्वीकार गर्नु, Bas, that is belief. त्यो चाहिँ विश्वास हो। You must obey the truth and take baptism. तर तपाईले सत्यताको आज्ञा पालन गरेर पानीको बप्तिस्मा पनि लिनु पर्दछ। Faith without work is dead. काम बिनाको विश्वास मरेतुल्य हुन्छ। You accept baptism as the truth. तपाईले बप्तिस्मालाई सत्यताको रूपमा स्वीकार गर्नुहुन्छ। But that can never become your faith unless you take baptism. तर तपाईले पानीको बप्तिस्मा नलिएसम्म त्यो विश्वासमा परिणत हुन सक्दैन। Yes, then only you will have the strong faith because by work you accepted the truth as belief. तब मात्र तपाईमा चाहिँ एउटा बलियो विश्वास हुन्छ किनभने कामद्वारा नै तपाईले त्यस सत्यतालाई स्वीकार गर्नुभयो। Therefore the word of God must become practical. त्यसैकारण परमेश्वरको वचन चाहिँ व्यावहारिक हुनु पर्दछ। So we must buy the field, the church, for the sake of the treasure in it. त्यसैकारण यस मण्डलीमा भएको धनको खातिर हामीले यस मण्डलीलाई किन्नु पर्दछ। I told you the treasure is Jesus. मैले तपाईहरुलाई बताएँ यो धन भन्नाले चाहिँ येशू ख्रीष्ट हो। Jesus is dead and he is resurrected and he is in heaven. You cannot buy him now. अनि येशूको मृत्यु भएको थियो, उहाँ Literally. पुनरुत्थित हुनु भएर उहाँ स्वर्गमा गइसक्नु भएको छ र आश्चर्यक रूपले हेर्ने हो भने So now तपाईले you उहाँलाई have- किन्न सक्नुहुन्न। You have to understand how to buy Jesus. तर अब तपाईले बुझ्न सक्नुपर्छ कि येशूलाई कसरी किन्ने। Jesus says, I am the truth. येशूले भन्नुभयो सत्य म नै हुँ। Yes, the truth is the word of God. अनि सत्य परमेश्वरको वचन हो। You buy the truth. तपाई सत्यलाई किन्नुहोस्। To buy the truth, you need the price. सत्यलाई किन्नको निम्ति तपाईसँग पैसा हुनुपर्छ। What is the price once त्यो again? त्यो मूल्य के हो? Faith. विश्वास। So you have to believe तपाईले विश्वास गर्नुपर्छ and practice what we teach. र हामीले प्रचार गरेको कुरालाई अभ्यास गर्नुपर्छ। Right. And so Paul paid a very heavy price. त्यसकारण पावलले एउटा ठूलो मूल्य चुकाउनु भयो। Right. In Philippians 3:8, फिलिप्पी 3:8 असाँच्चै मेरो प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपे अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँलाई भेट्टाइन सकु भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। Doubtless, and I count all things but loss for the excellency of the knowledge of Christ Jesus my Lord, for whom I have suffered the loss of all things, and do count them but dung, that I may win Christ.
to have the excellency of the knowledge of Jesus as his treasure, येशू ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठतालाई आफ्नो धनको रूपमा पाउनको निम्ति he sold all what he had उहाँसँग भएको सबै थोक उहाँले बेच्नुभयो and he bought it. र उहाँले त्यसलाई किन्नुभयो। In Matthew 13 chapter, मत्ती 13 अध्यायमा to buy the field, त्यस जमिन किन्नको the लागि man sold all what he had and bought the field. त्यो मानिसले आफूसँग भएको सबै थोक बेच्यो र त्यो जमिनलाई चाहिँ किन्यो। So we want to buy something, यदि तपाईँ केही थोक किन्न चाहनुहुन्छ भने you have to lose something. तपाईँले केही चिज गुमाउनु पनि पर्छ। If you want to buy a house, यदि हामी घर किन्न चाहन्छौँ भने you have to lose your money. तपाईँले आफ्नो पैसा गुमाउनु पर्छ। If you want to buy a car, यदि तपाईँ गाडी किन्न चाहनुहुन्छ भने you have to lose money. तपाईँले पैसा गुमाउनु पर्छ। Bible never says receive the truth. Bible says buy the truth. अनि बाइबलले कहिले पनि सत्यतालाई ग्रहण गर भनेर भनेको छैन, तर यो भनेको छ कि सत्यतालाई किन, Pay the price to buy it. त्यसलाई किन्नको निम्ति मूल्य चुकाउनुहोस्। And the man who bought the field, he sold all what he had. र जुन मानिसले त्यो जमिन किन्यो उसले त्यो जमिन किन्नलाई आफूसँग भएको सबै थोक बेच्यो। To accept the character of Jesus, येशू ख्रीष्टको चरित्रलाई The स्वीकार wisdom of गर्नको Jesus, निम्ति, येशू ख्रीष्टको बुद्धिलाई, the power of Jesus, येशूको त्यो शक्तिलाई you must lose your wisdom. तपाईले आफ्नो बुद्धि गुमाउनु पर्छ। You must lose your money तपाईले आफ्नो पैसा गुमाउनु पर्छ। or your knowledge, तपाईको आफ्नो ज्ञानलाई गुमाउनु पर्छ। your faith, तपाईको your power, विश्वासलाई, तपाईको शक्तिलाई, all old habits, सबै पुरानो बानीहरू, old sins, पुरानो पापहरू, everything, whatever that belong to you, you have to sell them all off. तपाईसँग जे जति तपाईको आफ्नो छ त्यो सबै बेच्नु पर्छ। Selling means disowning it. बेच्नु भन्नाले त्यसको अधिकारलाई चाहिँ छोडिदिनु। Truth must be bought. सत्यता चाहिँ किनिनु पर्दछ। You should not borrow truth. तपाईले सत्यतालाई सापटी लिनु हुँदैन। Don't borrow the truth, but buy the truth, Bible says. बाइबलले भन्दछ सत्यतालाई सापटी नलिनुहोस् तर त्यसलाई किन्नुहोस्। Yes, Proverbs 23, हितोपदेश 23 मा verse 23. 23 को 23 पद। सत्यता किन र त्यसलाई नबेच, बुद्धि, शिक्षा र समझ पनि किन। Buy the truth and sell it not, also wisdom and instruction and understanding. Buy the truth and sell it not. सत्यता किन र त्यसलाई नबेच। So to buy the truth, you have paid not only the faith as a price, सत्यतालाई किन्नको निम्ति तपाईले त्यसको मूल्यको रूपमा विश्वासलाई मात्र दिनुभएको छैन, but the man sold all what he had. तर त्यो मानिसले आफूसँग भएको सबै थोक बेच्यो। All what he had. उसँग भएको सबै थोक। That means all what seemed to be a gain for him, he sold. त्यसको अर्थ उसको निम्ति जे जति कुराहरू लाभको कुरा थियो त्यो सबै कुरा उसले बेच्यो। Therefore, in Philippians 3:8, Paul says, whatever that seemed to be gain for me, I consecrated everything. त्यसैकारण पावलले फिलिपी 3 को 8 पदमा भन्दछ कि जे जति कुराहरू मेरो निम्ति लाभको देखिए ती सबै कुराहरू म त्याग्दछु। To buy the excellent knowledge of Jesus. येशू ख्रीष्टको सर्वश्रेष्ठ ज्ञानलाई किन्नको निम्ति, The truth, यस सत्यतालाई किन्नको लागि, the true joy that comes to you through the Holy Spirit, साँचो आनन्द चाहिँ पवित्र आत्माद्वारा मात्र तपाईको आउँछ। you have to give away all the old habits, तपाईले चाहिँ सबै पुरानो बानीहरू त्याग्नु पर्दछ। old culture, old habits, old character. पुरानो संस्कारहरू, पुरानो बानीहरू, पुरानो स्वभावहरू, That is the price. त्यो नै मूल्य चुकाउनु हो। Whatever they seem to be joyful, whatever they seem to be satisfied, whatever they seem to be delightful, whatever they seem to be a gain, you must sell all those things to have this treasure and to buy the field. अनि तपाईलाई जे जति कुराहरू प्रसन्न लाग्दथ्यो, पहिले जे जति आनन्दको कुराहरू लाग्दथ्यो, ती सबै कुराहरू तपाईले बेचिदिनु पर्दछ ताकि यस जमिन किन्नको लागि। Yes. So to buy the field, यस जमिन किन्नको लागि what did this virtuous woman do? यस सद्गुणी स्त्रीले के गर्यो? She first considered it. उसले पहिला चाहिँ त्यसको विषयमा विचार गर्यो। She considered a field and then she bought it. उसले पहिला जमिनको विषयमा सोच विचार गर्यो, त्यसपछि किन्यो। The meaning of the word consider is सोच विचार गर्नु भन्नुको अर्थ see, hear and think well Hear- and come to a mental verdict. र हेर्नु, सोच्नु, राम्रोसँग विचार गर्नु र एउटा अनि मानसिक निर्णयमा आइपुग्नु। Bible says they that fear God will be blessed. बाइबलले भन्दछ परमेश्वरको डर मान्नेहरू आशीषित हुनेछन्। So basically the first quality of a woman or a man is they must fear God. त्यसकारण कुनै पनि स्त्री अथवा पुरुषको पहिलो हुनुपर्ने गुण भनेको चाहिँ उनीहरूले परमेश्वरको डर मान्नु पर्दछ। Always look for a partner who fears God. त्यसकारण सधैँ यस्तो जोडीको खोजी गर्नुहोस् जसले परमेश्वरको भय मान्दछ। The fear of God is the beginning of wisdom and knowledge. परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। And Abraham feared God, so God blessed him. अनि अब्राहमले परमेश्वरको भय मानेको कारणले परमेश्वरले आशीष दिनुभयो। Like the stars in heaven, अनि स्वर्गको आकाशको ताराहरू जस्तै, like the dust of the earth, पृथ्वीको धुलो like the जस्तै, sand of the shore. अनि
seashore. समुद्र किनारको बालुवा जस्तै God bless him. परमेश्वरले उहाँलाई आशिष दिनुभयो। What did he pay to God? उहाँले परमेश्वरलाई के तिर्नुभयो? He feared God. उसले परमेश्वरको डर मान्यो, He obeyed God. उसले परमेश्वरले भनेको मान्यो। God blessed him. Let the stars of heaven, let the sand of the seashore, and the dust of the earth. अनि परमेश्वरले उसलाई आकाशको ताराहरू चाहिँ पृथ्वीको धुलो चाहिँ र समुद्र किनारको बालुवा जस्तै गरी आशिष दिनुभयो। So your perfect match as a partner in the church is the one who is fearing God. त्यसकारण मण्डलीमा तपाईको सुहाउँदो जोडी ऊ मात्र बन्न सक्छ जसले परमेश्वरको भय मान्दछ। Consider the field. अनि त्यस जमिनलाई चाहिँ सोच विचार गर्नु। How will you consider it? हामीले यसको विषयमा कसरी सोच्न सक्छौं? In Proverbs 24:32, हितोपदेश 24:32 मा here we read the meaning about consideration. यहाँ हामी त्यस सोच विचार गर्नु भन्नुको अर्थ बुझ्न सक्छौं। Then I saw and considered it well. I looked upon it and received instruction. तब मैले देखेँ र त्यसको विषयमा राम्ररी विचार गरेँ, मैले त्यसलाई हेरेँ र शिक्षा पाएँ। Here consider means यहाँ विचार गर्नु भन्नाले get instruction अर्थी उपदेश पाउनु and understanding. र समझ। First you must go for instruction. सबभन्दा पहिला हामीले अर्थी सुझाव पाउनु पर्दछ। If you go to buy a land, यदि तपाई जमिन किन्न जाँदै हुनुहुन्छ भने we consider it. यदि हामी यसलाई विचार गर्छौं, Right? Whose is this land? अब यो जमिन कसको हो? Whether it is registered under his name, अनि यो उसको नाममा छ कि छैन? whether it is legally I can purchase it, यो कानुनी रूपले म किन्न सक्छु कि whether सक्दिन? there is any dispute in that land. यस जमिनमा कुनै झगडा पो छ कि? So we consider first. हामी पहिला यो कुराहरु विचार गर्छौं। Similarly, यस्तै तरिकाले before you accept Christ into your life, तपाईको जीवनमा ख्रीष्टलाई ग्रहण गर्नुभन्दा पहिले you must get the right instruction about Jesus. तपाईले येशूको विषयमा ठीक अर्थीहरु पाउनु पर्दछ। Through the right servants of God based on the right word of God. परमेश्वरको ठीक वचनमा आधारित भएर परमेश्वरको सही सेवकहरुद्वारा When you receive the instruction, जब तपाईले त्यो अर्थी पाउनुहुन्छ, you must have understanding. तपाईले समझ पनि पाउनुहुन्छ। Understanding means the power to grasp the truth. समझ भन्नाले त्यस सत्यतालाई बुझ्न सक्ने क्षमता, Mental acceptance. एउटा मानसिक त्यसको स्वीकार्यता, Mentally you are accepting it. मानसिक रूपले तपाईले त्यसलाई स्वीकार गर्नुहुन्छ, That is called understanding. त्यसलाई समझ भनिदछ। So you must have the right instruction and the right understanding. त्यसकारण Instruction तपाईं- from others, understanding in your mind. त्यसकारण तपाईसँग ठीक अर्थी र ठीक समझ हुनु पर्दछ। अरूबाट पाइएको अर्थी अनि तपाईको मनभित्रको चाहिँ समझ। When you buy a field, what will you think? जब तपाईले जमिन किन्दा के सोच्नुहुन्छ? Whether the field will be profitable, अनि त्यस जमिनबाट फाइदा पाउन सकिन्छ whether कि it will be सकिँदैन? whether it will be useful, त्यसले काम लाग्दो हुन्छ कि हुँदैन? whether it's a clay field, it's a sandy field, or it's a rocky field. त्यो चाहिँ माटोको जमिन छ कि अथवा बलौटी जमिन छ कि अथवा ढुङ्गेनी जमिन छ? So you have to consider it. तपाईले त्यसको विषयमा विचार Therefore, गर्नुपर्छ। you need proper instruction or counsel. त्यसकारण तपाईलाई सही अर्थी र सही सल्लाहको आवश्यक पर्छ। Because किनभने fools will never consider. मूर्खहरूले कहिले विचार गर्दैनन्। Bible says the fools will never consider a field. They simply go and pay the price and buy it. बाइबलले भन्दछ मूर्खहरूले कहिले जमिन विचार गर्दैनन्, उनीहरू त्यतिकै गएर पैसा तिरेर किन्छन्। So in Luke the Gospel chapter 14, लुकाको सुसमाचार 14 अध्यायमा verse 18, 18 पदमा we read about a fool. हामी एउटा मूर्खको विषयमा पढ्दछौं। You know, Jesus called him for a purpose. अनि येशूले उसलाई एउटा उद्देश्यको निम्ति बोलाउनु भएको थियो। And they all with one consent began to make excuse. The first said unto him, I have bought a piece of ground, and I must needs go and see it. I pray thee, have me excused. अनि तिनीहरू सबैले एकै मतको भएर बिङ्गा लाउन थाले। पहिलोले तिनलाई भन्यो, मैले एक टुक्रा जमिन किनेको छु र मैले गएर त्यसलाई हेर्नै परेको छ। म तपाईलाई बिन्ती गर्दछु, मलाई माफ होस्। Or a man who called him for the feast. अथवा एउटा मानिसले उसलाई भोजको निम्ति बोलाएको थियो। What did one man say? एकजना मानिसले के भन्यो? I have bought a field. मैले एउटा जमिन किनेको छु, Now I am going to see that. अब म त्यो हेर्न जाँदैछु। What is he? त्यसको अर्थ के हो? He is a fool. ऊ चाहिँ एउटा मूर्ख हो। Because Bible says the field of the slothful will be full of briars and thistles. किनभने बाइबलले भन्दछ अल्छीहरूको जमिन चाहिँ पुरै काँडा र सिउँडीले भरिएको हुन्छ। Proverbs 24 verse 30. हितोपदेश 24:30। I went by the field of the slothful, and by the vineyard of the man void of understanding. And lo, it was all grown over with thorns, and nettles had covered the face thereof, and the stone wall thereof was broken down. म एउटा अल्छीको बारीबाट र एउटा समझ नभएको मान्छेको दाखबारीबाट भएर गएँ। अनि हेर, काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ। त्यसको भुइँ सिस्नुले ढाकेको रहेछ र त्यसको ढुङ्गाको पर्खाल भत्केको रहेछ।
instruction, without knowledge, without counsel, without wisdom, you cannot go to heaven. तर यो उपदेशहरू बिना, ज्ञानहरू बिना, सल्लाहहरू बिना तपाईँ स्वर्ग जान सक्नुहुन्न। Only the wise will shine as firmament in heaven, Bible says. बाइबलले भन्दछ केवल बुद्धिमानहरू मात्र स्वर्गमा चाहिँ सूर्य चाहिँ चम्किने छन्। You also should never be slothful. Your field will become full of thistles and briars. तपाईँ पनि अल्छे बन्नु हुँदैन, नत्र भने तपाईँको जमिन पनि त्यस काँडा र सिउँटीले भरिनेछ। No fruitful tree will ever come up. त्यहाँ कुनै पनि फल फलाउने रुख बढ्दैन। Now let's go and think about something about the treasure. अब हामी धनको बारेमा केही विषय हामी सोच्ने छौँ। When you come to this church, जब तपाईँ यस मण्डलीमा आउनुभयो, by faith when you bought it, जब विश्वासले तपाईँले किन्नुभयो, by your consecration, तपाईँको समर्पणद्वारा, by selling all what you had earlier, तपाईँसँग पहिला भएको सबै थोक बेच्नु भएर, your old faith, old church, तपाईँको पुरानो विश्वास, पुरानो Old knowledge. मण्डली, पुरानो ज्ञान, worldly knowledge, natural knowledge, सांसारिक ज्ञानहरू, प्राकृतिक ज्ञान, worldly joy, संसारिक आनन्द, Worldly enjoyment. संसारिक मनोरञ्जन, worldly customs, worldly tradition. संसारिक संस्कार र रीतिरिवाजहरू, These are the things which you have to give away or sell away. यी सबै थोकहरू चाहिँ तपाईँले त्याग्नु पर्दछ अथवा बेच्नु पर्दछ। Then only when you make yourself empty, जब तपाईँले आफूलाई रिक्त बनाउनुहुन्छ, God will fill you with His understanding. तब परमेश्वरले तपाईँलाई समझले भरिदिनुहुनेछ। Now what are the treasures you can have in the church? अब मण्डलीमा हामीले पाउन सक्ने धनहरू के हो? In the church of God, परमेश्वरको मण्डलीमा you can have treasures तपाईले धनहरू पाउन सक्नुहुन्छ, needed for your body तपाईको शरीरलाई चाहिने धनहरू and material treasures, material needs, र भौतिक खाँचोहरू, natural needs, प्राकृतिक खाँचोहरू, spiritual needs, आत्मिक खाँचोहरू and the needs for your soul. र तपाईको प्राणको खाँचोहरू। 5 treasures you can have in the church. for today. मण्डलीमा तपाईले 5 प्रकारका धनहरू पाउन सक्नुहुन्छ। Number 1, पहिलो नम्बर Jeremiah 41 verse 8. यिर्मिया 41 को 8 पद। It is said, there we read, त्यहाँ हामी पढ्दछौँ, barley, oil and wine are in the treasure, are said to be treasures. अनि गहुँ, जौ र तेल यी कुराहरूलाई चाहिँ धन भनेर भनिएको छ। But 10 men were found among them that said unto Ishmael, Slay us not, for we have treasures in the field of wheat and of barley and of oil and of honey. So he forbare and slew them not among their brethren. तर तिनीहरूमध्ये 10 जना मानिसहरू भेटाइए जसले इस्माइललाई भने, हामीलाई नमार्नुहोस्, किनकि हामीसित खेतबारीमा गहुँ, जौ, तेल र महका लुकाइराखेका धनहरू छन्। यसकारण उनले छोडिदिए र तिनीहरूलाई तिनीहरूका दाजुभाइहरूको साथमा मारेनन्। Right. In the field, there are treasures, खेतबारीमा चाहिँ त्यहाँ धन सम्पत्ति छ, not thorns and briars. अनि त्यस काँडा र सिउँडी होइन। All these things are needed for our body to grow. यी सबै थोकहरू हाम्रो शरीर भुर्कनको निम्ति आवश्यक पर्दछ। Therefore, I said, त्यसकारण मैले भने, once you come to the church of God, तपाईँ परमेश्वरको मण्डलीमा when you आइसकेपछि, study about Jesus, जब तपाईँले यीशुको विषयमा अध्ययन गर्नुहुन्छ, He is able to meet all your physical needs. उहाँले तपाईँको सम्पूर्ण शारीरिक खाँचोहरूलाई पुरा गरिदिन He सक्नुहुन्छ। says, I will give you health and cure. उहाँले भन्नुहुन्छ म तिमीहरूलाई स्वास्थ्य र आरोग्यता दिनेछु। We eat food for our health. हाम्रो स्वास्थ्यको लागि हामी खानेकुरा खान्छौँ। So you get physical health once you accept Jesus as your treasure in the church. त्यसै कारण मण्डलीमा येशू ख्रीष्टलाई धनको रूपमा स्वीकार गरिसकेपछि तपाईले शारीरिक सुस्थता पनि पाउनुहुनेछ। What is the first treasure you can have in the church? मण्डलीमा तपाईले पाउने पहिलो धन के हो? Good health in your body. तपाईको शरीरमा असल स्वास्थ्य। You are given the truth. तपाईले सत्यता I am दिएको the छ। Lord that heals you. तिमीलाई निको पार्ने परम प्रभु म हुँ। How does He heal you? उहाँले तपाईलाई कसरी निको बनाउनुहुन्छ? Without permitting any sickness in your life. तपाईको जीवनमा कुनै पनि रोग बिमारी आउन नदिकन He keeps in good health. उहाँले तपाईलाई असल स्वास्थ्यमा राख्नुहुन्छ। That is a first blessing. त्यो नि पहिलो आशिष हो। Right. Secondly, दोस्रो, Ezekiel 28 verse 4. एजिकियल 28 को 4 पद। Here we read the field bringing forth gold, silver and brass. यहाँ हामीले सुन, चाँदी र पित्तल फलाउने जमिन देख्छौँ। Read. With thy wisdom and with thine understanding thou hast gotten thee riches and hast gotten gold and silver into thy treasures. Yes. आफ्नो बुद्धि र आफ्नो समझद्वारा तैले आफ्ना निम्ति धन सम्पत्ति प्राप्त गरेको छस् अनि आफ्ना भण्डारहरूमा सुन र चाँदी प्राप्त गरेको छस्। Gold, silver and brass are all said to be treasures. सुन, चाँदी र पित्तलहरूलाई चाहिँ धन भनेर भनिदछ। This speaks about our material needs. यसले हाम्रो भौतिक खाँचोलाई देखाउँदछ। We need money for everything. हामीलाई सबै थोकको लागि पैसा चाहिन्छ। Without money, you'll become a pauper, you'll become a beggar. पैसा बिना चाहिँ हामी माग्ने अथवा भिखारी बन्दछौँ। You will borrow, you cannot lend. तपाईले सापट लिनुहुन्छ, सापट दिन सक्नुहुन्न। But what is God's blessing? तर परमेश्वरको आशिष के हो? What is His promise? उहाँको प्रतिज्ञा के छ? I will never make you a borrower, I'll always make you a lender.
म तिमीलाई कहिले सापटी लिने बनाउने छैन तर सापटी दिने बनाउने छु You will give to others. You will never beg. तपाईले अरूहरूलाई दिनुहुनेछ कहिले माग्नु हुने छैन The psalmist says, भजन लेखकले भन्दछन् the young lions will suffer hunger, जवान सिंहहरू उनीहरूलाई भोक लाग्छ but they that seek the Lord will never suffer for any need. तर परम प्रभुका खोजी गर्नेहरूलाई कहिले पनि कुनै कुराको खाँचो हुने छैन So, we need money for all our material needs. त्यसकारण हामीलाई सबै भौतिक खाँचोको निम्ति पैसा चाहिन्छ कपडा किन्नलाई कपडा किन्नलाई पैसा We चाहिन्छ need money for food. र खानको लागि पैसा चाहिन्छ Without money, we will be only beggar. All these treasures are in the church. तर यी सबै धन चाहिँ मण्डलीमा छ Jesus says, यसुले भन्नुहुन्छ your heavenly Father knows what you are in need of. तिमीलाई के कुराको खाँचो छ सो स्वर्गमा हुने पितालाई थाहा छ And He has been faithfully granting you all your needs. र उहाँले विश्वासयोग्य सहित सबै खाँचोहरू जुटाइदिइरहनु भएको छ Whether you are poor or rich, चाहे तपाईँ धनी हुनुहोस् अथवा गरिब God will not only He will be concerned about your physical need, He is also very much concerned about your material needs. Therefore, specifically Jesus mentioned, see the fowls of the air, they sow not, they reap not, but they have beautiful nest. God the Father caring for them, right? They get beautiful fresh food, not refrigerated food, frozen food. अनि परमेश्वरले भन्नुभएको छ कि उहाँले हाम्रो यो शारीरिक खाँचो मात्र होइन तर भौतिक खाँचोहरू पनि पुरा गर्नुभएको छ उहाँले यो पनि उदाहरण दिएर भन्नुभएको छ आकाशका चराचुरुङ्गीहरूलाई र न त तिनीहरूले बिउ छर्छन् न त कठिनीहरू नै गर्छन् तर उनीहरूलाई केही कुराको खाँचो हुँदैन Therefore, whatever God gives you, naturally accept it and be happy about त्यसकारण it. परमेश्वरले तपाईँलाई प्राकृतिक तवरले जे जति दिनुहुन्छ त्यसलाई स्वीकार गर्नुहोस् खुसी रहनुहोस् Then thirdly, तेस्रो in Job chapter 38, अय्युब 38 अध्यायमा verse 22, 22 पद here we read about another treasure. हामी यहाँ अर्को धनको विषयमा पढ्दछौँ What are they? तिनीहरू के हुन् Snow, rain, wind, water. हिउँ वर्षा पानी र झरी Pata jaldi. Hast thou entered into the treasures of the snow, or hast thou seen the treasures of the hail? के तिमी हिउँका भण्डारहरूभित्र पसेका छौ वा तिमीले असिनाका भण्डारहरू देखेका छौ which I have reserved against the time of trouble. Snow is said to be a treasure. हिउँलाई पनि धन भनेर Rain भनिएको is छ said to be a treasure. वर्षालाई पनि धन भनिदछ Wind and water is said to be treasures. अनि हावा र पानी पनि धन भनिदछ Do we need it or no? हामीलाई यो चाहिन्छ कि चाहिँदैन We need rain. हामीलाई वर्षा चाहिन्छ Otherwise, we will never get water to drink. नत्र भने हामीले पिउनलाई पानी पनि हुँदैन We need natural resources too. त्यसकारण हामीलाई प्राकृतिक स्रोतहरू पनि चाहिँदछ In the Old Testament, God gave a promise. पुरानो नियममा परमेश्वरले एउटा प्रतिज्ञा दिनुभयो You obey me and serve me. यदि तिमीले मैले भनेको मान्यौ र मेरो सेवा I गर्यौ भने will give you rain in due season. म तिमीहरूलाई ठिक समयमा झरी पठाउने छु Says, if we worship God, यदि हामीले परमेश्वरको आराधना गर्छौँ भने if we live for Jesus, यदि हामी येशूको निम्ति जिउँछौँ if भने we love Him and serve Him, यदि हामी उहाँलाई प्रेम गर्छौँ र सेवा गर्छौँ भने not only that He will give us our physical and material needs, natural needs also He will provide. उहाँले हाम्रो जुन शारीरिक र भौतिक खाँचो मात्र होइन तर प्राकृतिक खाँचोहरू पनि उहाँले जुटाइदिनु हुनेछ In the Old Testament, पुरानो नियममा during the days of King Ahab राजा अहाबको समयमा and Jezebel his wife, र उसको श्रीमती इजेबेल Elijah shut up the rain. एलियाले चाहिँ झरीलाई रोकिदिनु भयो Why? किन People became idolaters. मानिसहरू चाहिँ मूर्ति पूजक बने They stood in between two opinions. उनीहरू चाहिँ दुईवटा विचारधाराको बीचमा Whether उभिए to worship God or worship the idols of Baal. अनि परमेश्वरको आराधना गर्नु कि अथवा बालको मूर्तिहरूलाई पुज्नु भनेर Elijah said, एलियाले भने Lord, don't send rain. प्रभु वर्षा नपठाइदिनुहोस् So even rain comes only when we serve God faithfully. त्यसकारण यदि हामीले परमेश्वरलाई विश्वासयोग्य पूर्वक सेवा गर्यौं भने मात्र झरी पर्दछ If we live a righteous life, जब हामीले धार्मिक जीवन बिताउँछौं God will bless the land. परमेश्वरले त्यस देशलाई आशीष दिनुहुनेछ God promises you even natural resources. परमेश्वरले तपाईलाई प्राकृतिक स्रोतहरू पनि दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ When you accept Jesus to be the greatest treasure, जब हामीले येशूलाई सबैभन्दा ठूलो धनको रूपमा ग्रहण गर्दछौं you have your needs for your physical life. तब तपाईलाई आफ्नो शारीरिक जीवनको खाँचो पाउनुहुनेछ You have your needs for your material life. तपाईको भौतिक खाँचोहरू पनि पाउनुहुनेछ God will provide you even your natural needs. र परमेश्वरले तपाईको प्राकृतिक खाँचोहरू पनि पूरा गरिदिनुहुनेछ Then fourthly, चौथो Colossians chapter 2 verse 3. कलोस्सी 2 को 3 पद There we read about another treasure. त्यहाँ हामी अर्को सम्पत्ति धनको विषयमा पढ्दछौं What is it? त्यो के हो Wisdom and knowledge. बुद्धि र ज्ञान In whom are hid all the treasures of wisdom and knowledge. जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्
wisdom and knowledge in the scriptures. अनि धर्मशास्त्रमा भएको बुद्धि र ज्ञान Why do you want knowledge of the scripture? हामीलाई धर्मशास्त्रको ज्ञान किन चाहिन्छ Why God is particular that you must be wise in the knowledge of the scriptures? हामी धर्मशास्त्रको ज्ञानमा बुद्धिमान नै भएको परमेश्वर किन चाहनुहुन्छ These are all dire needs for your spiritual growth. यी सबै तपाईको आत्मिक उन्नतिको निम्ति चाहिँ अति आवश्यक कुरा The हो word of God is said to be the word of knowledge. परमेश्वरको वचनलाई परमेश्वरको ज्ञान पनि भनिदछ Word of God is said to be the word of wisdom. परमेश्वरको वचनलाई बुद्धिको वचन भनिदछ Similarly, यस्तै तरिकाले the spirit of God is said to be the spirit of knowledge. परमेश्वरको आत्मालाई ज्ञानको आत्मा भनिदछ The spirit of God is said to be the spirit of wisdom. परमेश्वरको आत्मालाई बुद्धिको आत्मा भनिदछ In Isaiah 11:2 एशिया 11 को 2 मा and Colossians 2:3, र कलसी 2 को 3 र 4 मा we read that हामी यो पढ्दछौं in the scriptures there is wisdom. धर्मशास्त्रमा त्यहाँ बुद्धि छ In the spirit there is wisdom. आत्मामा बुद्धि छ So in the church of God, त्यसकारण परमेश्वरको मण्डलीमा God provides you all your spiritual needs through the word of God and through the spirit of God. परमेश्वरको वचनद्वारा र परमेश्वरको आत्माद्वारा परमेश्वरले तपाईको सबै आत्मिक खाँचोहरू जुटाइदिनुहुन्छ He has given you the knowledge of the scripture through the servants of God. परमेश्वरको सेवकहरूद्वारा धर्मशास्त्रको ज्ञान उहाँले तपाईलाई दिनुभएको छ He has anointed you with the Holy Spirit that you might become wise by the working of the Holy Spirit in your life. उहाँले तपाईलाई पवित्र आत्माले अभिषेक दिनुभएको छ ताकि पवित्र आत्माको कामद्वारा तपाईहरुको जीवनमा तपाई बुद्धिमान बन्न सकुन् Any field where the knowledge of the word is not clearly preached, any church where the Spirit of God is not working, the church is the church of a fool, growing only briars and thistles. अनि जुन मण्डलीमा परमेश्वरको वचनको ज्ञान प्रचार गरिएको हुँदैन उहाँको आत्माको बारेमा प्रचार गरिएको हुँदैन त्यो मण्डली केवल मूर्खहरूको मात्र हुन्छ जहाँ केवल काँडा र सिउँडी मात्र उम्रन्छन् So your spiritual needs are your treasures, त्यसकारण तपाईको आत्मिकी खाँचोहरू नै तपाईको like धन हो knowledge, wisdom and understanding. ज्ञान बुद्धि र समझ Always grow in understanding and knowledge. सबैजना सधैँ नै यस समझ र ज्ञानमा बढ्दै जानुहोस् Then the fifth need, पाँचौं खाँचो 2 Corinthians 4:7. दोस्रो कोरिन्थी 5 को 7 Here we read, यहाँ हामी पढ्दछौं But we have this treasure in earthen vessels, that the excellency of the power may be of God and not of us. 4 को 7 पद तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छ God also gives you His glory. परमेश्वरले उहाँले आफ्नो महिमा पनि दिनुहुन्छ What is the glory? त्यो महिमा के हो That is a final state that you have to come to. यो चाहिँ हामी आइपुग्नु पर्ने अन्तिम अवस्था हो Bible says when the Lord shall build up Zion, He will appear in His glory. बाइबलले भन्दछ जब परमप्रभुले सियोन बनाउनु हुनेछ तब उहाँ महिमामा प्रकट हुनुहुनेछ That means त्यसको अर्थ हो when Zion is made perfect and complete in all the will of God, Jesus will come. जब सियोनलाई परमेश्वरको सिद्ध इच्छामा बनाएर पूरा सकाइदछ तब यीशु प्रकट हुनुहुनेछ God is not only giving you knowledge and wisdom and understanding as a primary standard, but as a scholarly standard. अनि परमेश्वरले तपाईलाई यो ज्ञान बुद्धि र समझ एउटा केवल प्राथमिक तहको लागि मात्र दिनुभएको होइन तर एकदमै उच्च शिक्षा तहको लागि पनि दिनुभएको हो Right, that is given. त्यो चाहिँ दिएको छ That alone can lead you to glory. त्यसले मात्र महिमामा डोर्याउन सक्छ Therefore, Apostle Paul writes to Colossians 1:27, 28 and 29. त्यसैकारण पावलले कलोसी 1 को 27, 28 र 29 मा लेख्नु To whom God would make known what is the riches of the glory of this mystery among the Gentiles, which is Christ in you, the hope of glory, whom we preach, warning every man and teaching every man in all wisdom, that we may present every man perfect in Christ Jesus, whereunto I also labor, striving according to his working, which worketh in me mightily. उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दैछौँ यसैका निम्ति म पनि उहाँको प्रभावकारी कार्य अनुसार जसले ममा सामर्थ्य साथ काम गर्छ संघर्ष गर्दै परिश्रम गर्दछु Christ in you is the hope of glory. तिमीहरुमा हुनुहुने ख्रीष्ट नै महिमाको आशा हुनुहुन्छ Not only that we buy Christ, हामी ख्रीष्टलाई किन्ने मात्र होइन we keep Christ in us. हामी ख्रीष्टलाई हामी भित्रै राख्छौं We find ourselves in Him and He in us. हामी पनि आफैलाई उहाँ भित्र भेट्टाउँछौं र हामी भित्र उहाँलाई That is राख्छौं the highest standard of thinking. त्यो नै सोचाइको एउटा उच्च स्तर हो For which what have we got to do? त्यसको लागि हामीले के गर्नु पर्दछ What has त God done for us? परमेश्वरले हाम्रो निम्ति के गरिदिनु भएको He छ has given us the knowledge, उहाँले हामीलाई light- ज्ञान दिनुभएको छ the light of the knowledge of the
glorious gospel, महिमित सुसमाचारको ज्ञानको प्रकाश दिनुभएको छ, not ordinary gospel. साधारण सुसमाचार होइन। Speaking about Jesus, about his birth, about death, these are all ordinary gospel. अनि येशूको बारेमा, उहाँको जन्म मृत्युको बारेमा बताउनु त केवल साधारण सुसमाचार मात्र हो। But for the church to be made perfect and complete in all the will of God, to attain God's eternal glory, तर त्यस परमेश्वरको अनन्त महिमा हासिल गर्नलाई मण्डलीलाई चाहिँ सिद्ध बनाउनको निम्ति you need to listen to the glory, the light. You need to have the knowledge of the light of the knowledge of the glorious gospel. तपाईसँग चाहिँ महिमित सुसमाचारको ज्ञानको प्रकाश हुनु जरुरी छ। Highest doctrines, उच्च सिद्धान्तहरू, highest revelations, उच्च प्रकाशहरू which can lead you to attain God's eternal glory, जसले तपाईलाई परमेश्वरको अनन्तको महिमा हासिल गर्न अगुवाई गर्दछ, which can make you in his own image and likeness. जसले तपाईलाई उहाँकै स्वरूप र प्रतिरूपमा बदल्न सक्छ। When God made Adam in his own image and likeness, जब परमेश्वरले आदमलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो, he was filled with glory. ऊ चाहिँ महिमाले भरिएको थियो। What is the glorious life? त्यो महिमित जीवन के हो? A life equivalent to God. जुन परमेश्वर समानको जीवन, A life that was that kept him so close to God. जुन जीवन जसले उसलाई परमेश्वरको नजिक राख्यो, A life that kept him in obedience to God's word. परमेश्वरको वचनको आज्ञाकारितामा राखिएको जीवन, The life that helped you to live an innocent, purified life. एउटा निर्दोष र पवित्र जीवन, पवित्र बिताएको जीवन। And therefore Bible says he was filled with God's glory. त्यसैकारण बाइबलले भन्दछ ऊ परमेश्वरको महिमाले भरियो। Attaining God's glory means not receiving some sunlight, परमेश्वरको महिमा हासिल गर्नु भन्नाले कुनै सूर्यको प्रकाश पाउनु होइन। bringing you back into the original position of Adam तपाईलाई आदमको पहिलोई अवस्थामा फर्काएर ल्याउनु, in knowledge and wisdom, ज्ञान र बुद्धिमा, in divine character, ईश्वरीय in स्वभावहरूमा, divine power, ईश्वरीय शक्तिमा and much more than anything, र अरू चिजहरूभन्दा पनि बढी perfect innocent life, एउटा सिद्ध निर्दोष जीवन, not even a blot in his life, एउटा दाग पनि नलागेको, not a spot. एउटा सानो धब्बा पनि नलागेको। Innocence means not knowing what sin is. निर्दोषता भन्नाले पाप के हो त्यो नि थाहा नपाउनु। Jesus never knew what sin is. येशूलाई पाप के थियो त्यो थाहा नै थिएन, He never had sin in him. उहाँमा कुनै पाप थिएन। That is innocent life. त्यो नि एउटा निर्दोष जीवन हो। Innocence is no more seen in our life. हाम्रो जीवनमा अहिले निर्दोषता देख्न सकिँदैन। Our mind becomes corrupt. हाम्रो मन भ्रष्ट भएको छ। When the devil entered in Eve, जब शैतान चाहिँ हव्वामा प्रवेश गर्यो, corrupted her mind उसको मनलाई भ्रष्ट तुल्यायो। from the simplicity, purity that was in Christ. ख्रिस्टमा भएको उसको सरलताबाट The first thing what they found is, उसमा पाएको पहिलो कुरा चाहिँ I am naked, you are naked. I am naked, you are naked. म नाङ्गो छु तिमी पनि नाङ्गै छौ। That is the first thing they had. उनीहरूसँग भएको पहिलो कुरा त्यही नै थियो। Knowledge of sin. अनि पापको ज्ञान। When our mind is corrupted जब हाम्रो मन भ्रष्ट हुन्छ from the purity, त्यस पवित्रताबाट, our mind will always think negatively, always think about sin. अनि हाम्रो मनले सधैँ नकारात्मक सोचाइ गर्दछ र पापको विषयमा मात्र सोचिरहन्छ। If our mind is very innocent, यदि हाम्रो मन एकदम निर्दोष छ भने, even if you tell me something about sin, I can't accept it. तपाईले मलाई पापको विषयमा केही भने तापनि मैले त्यसलाई बुझ्न सक्दिनँ। I'll say, I never heard about it, I never know about it. मैले यसको विषयमा कहिले सुनेको पनि छैन, थाहा पनि छैन। Examine what is the state of your mind. तपाईको मनको अवस्था के छ जाँचेर हेर्नुहोस्। Examine whether it is corrupted by the devil. शैतानद्वारा कतै भ्रष्ट त पारिएको छैन। By over wisdom also man can be corrupted. अनि आफ्नै ज्ञान बुद्धिद्वारा पनि मानिस Over wisdom. धेरै ज्ञान बुद्धिद्वारा पनि मानिस भ्रष्ट हुन सक्छ। Therefore Paul is warning the church. त्यसै कारण पावलले मण्डलीलाई चेतावनी दिनुहुन्छ, Let not the devil deceive you as he deceived Eve in the Garden of Eden. अदनको बगैँचामा हव्वालाई छल गरे चाहिँ शैतानले तिमीलाई छल नगरोस्, By making her overwise. उसलाई धेरै बुद्धिमान बनाएर। The ultimate achievement in our life is to attain God's glory. हाम्रो जीवनको अन्तिम उपलब्धि भनेकै परमेश्वरको महिमालाई हासिल गर्नु हो, For which we need to listen to the light of the knowledge of the glorious gospel. जसको लागि हामीले महिमित सुसमाचारको ज्ञानको प्रकाशहरू पाउनु पर्दछ। That is what God has been teaching you these days. त्यही कुरा यी दिनहरूमा परमेश्वरले तपाईलाई सिकाउँदै आइरहनु भएको छ। Shall we all close our eyes? हामी सबैजना आफ्ना आँखा बन्द गरौँ। As the word of God, the Spirit of God spoke to you this जसरी morning. परमेश्वरको आत्माले आज बिहान हामीसँग बोल्नु भए जस्तै, Right. In knowledge and wisdom, त्यस ज्ञानमा र बुद्धिमा, in understanding, समझमा, in a balanced life. एउटा सन्तुलित जीवनमा, Yes. Science says विज्ञानले भन्दछ your diet should be balanced and mixed. तपाईको खानेकुराहरू सन्तुलित हुनुपर्दछ र नापिएको हुनुपर्दछ। Spiritually also, you must always maintain a balance in life. आत्मिक रूपले पनि हामीले सन्तुलित जीवन कायम राख्नु पर्दछ। Don't try to be over much holy, over much righteous, Atya- over much praying. अत्यधिक पवित्र, अत्यधिक प्रार्थना गर्ने, अत्यधिक धर्मी हुने प्रयास नगर्नुहोस्। Pray to necessity. आवश्यकता अनुरूप प्रार्थना गर्नुहोस्। God has given us all a measure to practice. परमेश्वरले हामी सबैलाई अभ्यास गर्नको निम्ति एउटा नाप दिनु भएको छ। That measure is all sufficient for us. त्यही नाप नै हाम्रो निम्ति पर्याप्त छ। Yes. Surrender your life to
God. आफ्नो जीवनलाई परमेश्वरमा समर्पण From गर्नुहोस्। today you start considering. आजदेखि तपाईँले विचार गर्न सुरु गर्नुहोस्। First of all, be virtuous. सर्वप्रथम सद्गुणी बन्नुहोस्। Yes, try to achieve excellent quality, सर्वश्रेष्ठ स्वभावहरूलाई हासिल गर्ने प्रयास गर्नुहोस्। excellent character, एकदम सर्वश्रेष्ठ चरित्रहरू, excellent knowledge of Jesus, यीशु ख्रीष्टको सर्वश्रेष्ठ ज्ञान and maintaining your life well balanced in everything. र आफ्नो जीवनलाई सबै कुरामा सन्तुलित कायम राख्नुहोस्। There is treasure in the field. त्यस जमिनमा धन सम्पत्ति छ। When you come to the church, जब हामी मण्डलीमा आउँछौँ, Christ is the treasure. ख्रीष्ट नै धन हुनुहुन्छ। Truth is the treasure. सत्यता नै धन हो। The glorious doctrine is the treasure. महिमित सुसमाचार नै धन हो। God will give you all these treasures. परमेश्वरले तपाईँले सबै धन दिनुहुनेछ। It will meet your needs, यसले तपाईँको आवश्यकता पूरा गरिदिनेछ। pertaining to your body, तपाईँको शरीरलाई आवश्यक, pertaining to your spirit, तपाईँको आत्मालाई आवश्यक, pertaining to your soul, तपाईँको प्राणलाई आवश्यक, pertaining to your natural तपाईँको needs, प्राकृतिक खाँचोहरूको आवश्यक अनुसार and finally make it glorious like र God. अन्तमा यसले तपाईँलाई परमेश्वर जस्तै महिमित ल्याउनेछ। To help you live an innocent, sincere life. तपाईँहरूलाई निर्दोष र एउटा इमानदार जीवन बिताउन The devil might try to corrupt your mind. शैतानले तपाईँको मनलाई भ्रष्ट पार्ने प्रयास गर्ला। Don't give room for it. यसलाई तपाईँले कुनै स्थान नदिनुहोस्। Your simplicity and purity that you have in Christ must never be spoiled. तपाईँको ख्रीष्टमा भएको सरलता र निर्दोषतालाई कुनै पनि कुराले बिटिलो नगरोस्। Ultimately, when God leads us to a glorious state, अन्तमा जब परमेश्वरले हामीलाई महिमित अवस्थामा डोर्याउनु हुनेछ, He will appear in the clouds. उहाँ त्यस बादलमा प्रकट When हुनुहुनेछ। the Lord shall build up Zion जब परमप्रभुले सियोनलाई बनाउनु हुनेछ, in His glorious state, उहाँको त्यस महिमित अवस्थामा Jesus will come. यीशु आउनुहुनेछ। John saw New Jerusalem coming down with the glory of God. यूहन्नाले नयाँ यरुशलेमलाई परमेश्वरको महिमासँगै तल ओर्लिरहेको देख्नुभयो। You know, once you become perfect and complete in all the will of God, एक पटक हामी परमेश्वरको इच्छामा पूर्ण र सिद्ध that बनिसकेपछि leads to a glorious life. त्यसले नै हामीलाई महिमित जीवनमा डोर्याउँदछ। Therefore, we are given the doctrine for perfection. त्यसै कारण हामीलाई सिद्धताको निम्ति सिद्धान्त दिइएको छ। Everybody surrender your life. सबैजना आफ्नो जीवनलाई समर्पण From गर्नुहोस्। today, you start considering it. आजदेखि तपाईँले यसमा विचार गर्न सुरु गर्नुहोस्। Come to a mental verdict. एउटा मानसिक निर्णयमा आइपुग्नुहोस्। What to do and what not to do. के गर्ने र के नगर्ने, When to do, how to do, where to do. कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने, Come to a mental verdict. यसरी मानसिक निर्णयमा आइपुग्नुहोस्। Receive the light of the knowledge of the glorious gospel. त्यस महिमित सुसमाचारको ज्ञानको प्रकाशलाई प्राप्त गर्नुहोस्। Attain the glory of God whereunto you are called. अनि तपाईँलाई बोलाइएको त्यस परमेश्वरको महिमालाई हासिल गर्नुहोस्। God will help us through His Spirit and His Word and help us to attain that glory. परमेश्वरले आफ्नो आत्मा र वचनद्वारा हामीलाई सहायता गर्नुभएको होस् र त्यस महिमालाई प्राप्त गर्न हामी सकौं। Those of you who believe in this doctrine, put up your hands and praise God. जो जो यस सिद्धान्तमा विश्वास गर्नुहुन्छ आफ्नो हात उचालेर परमेश्वरलाई प्रशंसा गर्नुहोस्। Now may the grace of our Lord and Savior Jesus Christ, the love of the Father and the sweet fellowship of the Holy Spirit rest and abide with us all now and until Jesus returns in glory.